내장 익어서 거짓 짜야지. पर सबै थाहा पाएको बिहे गरेको भनेर तर उसको नानीहरू छ भने कसरी छोड्छ यहाँ बाहिर छ त्यो के सेलरी आउने गर्दैछ म तपाईँले जसरी मेरो अब कति 3 ठलो त छ यहाँ बस्ती राख्ने निस्किहाल्छु म त माथि पनि अर्कले सानो खाजा अहिले ढोका पुगेर आउँछु ल मल बोक्नु पऱ्यो भोलि खेताला खोज्नु पऱ्यो भनेको त्यो लिम्बुनीलाई कता हटेको अनि 4 बजेको चाहिँ के गर्नु मारेको त्यो पैसा त्यति खाएर सानो रिक्ता खाने दार्जिलिङ अस्ति कान खानामा त आएन नि घरमा एक फोक्टा मात्रै मितो बुबु फेरि आफ्नो नपुरा झाङ्ग बुढी पुङ्क राउक निकाल्नु म यति खान्छु म भन्दा कपडामा एउटा छानीको चाहिँ के चाल्नु रातभरि मासु पोल्दा आउने पुगेदा यति खाएर म जान्छु खानु मासु कानीबाट पुस्यो दिए थियो जौनेमा खाना खराब पुस्यो यो त जग्गा मैले खाने हो कि मासु चुटिँदो रहेछ हौ मासु दही खानु भनेको दही बनाएर पुस्यो भने मिठो हुन्छ माथि मासु धेरै म भातेको छु कुनै सबै थोरै मिलाएको साह्रै मिठो छ हौ सुकुटी छ कि एकदम सेप्छ त बस लामा छ आजको चाहिँ कति दिन्छ त्यो देमासँग त्यो गाई भेट ताता कुली पठाउनु फेरि म खोज्छु सम्झिनु त यो कुराङ गरेको थियो एकदम कुराङ कुराङ पनि डेमसँग त्यो बल्ली छिटो सुत्दैछु ल बाबा म पनि अब आठो खान्छु लुगा फेरेर आउँछु बाबालाई जान्छु भन्छु मेरो कान्छो त यहाँ बोलाउनु पनि जाँदैन
त्यो नखरी बसेर त्यो केटा जाने भने चाहिँ भनेको नि यसजना नानी भन्थ्यो हाल्ने गर्दै ल्याउनु भात खानुलाई त हुन्छ दाउरा थोड़ा चिची मलाई मेरो पापडी खान पाउँदिन वाह पनि भात खानुपर्छ है अनि के गाई चाहिँ चाहेपछि कसो करायो ठप ठप कहिले बस्यो च्याउ दिनु पर्छ नि च्याउलाई साँचीको कता गर्छौ नानीको खोइ 10,000 मात्रै हुन्छ बोली अघि पनि 3 च्याउ पकाएको 80 गरी 6वटा पनि होइन पालेन भन्दा होइन यो चलाना के पालाको थलन पिरो हुन्छ नबोल्नु न मैले बोल्नु खिर भात भन्छ यो चाहिँ खाँदैछु खानु बोल्नु थिएन यो त दिँदैन भन्दा त मलाई ने चाउचा चाने पसीको चम्ची त्यसो हुँदा मलाई अवस्था हुन्छ ए नानी सही रूपले नै दिनुपर्छ कि मैले लाइन नभएर रिजेक्ट भइन्छ तैँले साथीले छ मलाई चाहिँ साथीले उठाएन अनि मलाई कति एकचोटि छुएर